नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। धनुषाको मिथिला बिहारी नगरपालिकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छापा मारेको छ। ज्येष्ठ नागरिकहरूको सामानका लागि रकम निकासा भए पनि सामान नगरिएको आरोपमा नगरपालिका अख्तियार बर्दिवासले छापा मारेको हो। नगरपालिका नौ इन्दुपट्टिका वडा अध्यक्ष बिन्देश्वर यादवले अनुचित कार्य गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासमा उजुरी दर्ता गराइएको छ। वडा अध्यक्ष यादवले ज्येष्ठ नागरिकहरूलाई सम्मान कार्यक्रमको लागि छुट्याइएको 4 लाखको बजेटमा एक कर्मचारी राजकुमार मण्डलको नाम पेशकी भुक्तानी लिएको तर सम्मान नगरेको ज्येष्ठ नागरिकहरूले बताएको सो निवेदनमा उल्लेख गरिएको छ। त्यस्तै वैदेशिक रोजगारीबाट फर्केका युवाहरूको लागि चिप मुलुक तालिमका लागि 4 लाखको बजेटमा 3,98,325 रुपियाँ भुक्तानी लिएको, वडा नम्बर 9 अन्तर्गत स्ट्रिट लाइट जडानका लागि 8 लाखमा 7,92,921 रुपियाँ भुक्तानी लिएको, वडा कार्यालय सञ्चालन खर्च मसलन्द फर्निचर इन्धन तथा सवारी मरम्मतका लागि 4.5 लाखको बिल भरपाई पेश गरेको 1,78,000 भुक्तानी लिएको शोध निवेदनमा उल्लेख गरिएको छ। त्यस्तै वडा नम्बर 9 2 इन्चको कृषि पम्पिङ सेटका लागि छुट्याइएको 5 लाखमा 4,85,032 रुपियाँ भुक्तानी लिएको, विद्यार्थीहरूका सिकाइ उपलब्धिको लागि श्री राम जानकी आधारभूत विद्यालय कटरेट तथा आधारभूत विद्यालय इन्दुपट्टिको लागि शैक्षिक सामग्री तथा पोसाक वितरण नगरी 9,96,660 रुपियाँ भुक्तानी लिएको उजुरी पत्रमा उल्लेख गरिएको छ। त्यसै गरी वडा नम्बर 9 अन्तर्गत खानेपानीका लागि ह्यान्डपम्प जडान तथा खरिदका लागि छुट्याइएको 10 लाखमा 9,66,751 रुपियाँ भुक्तानी लिएको स्थानीय चन्द्रदीप कुमार यादव र धर्मनाथ कुमार यादवले दिएको निवेदनमा उल्लेख गरिएको छ। पेश गरिएको सो निवेदनमा दुवै आधारभूत विद्यालयले यस विद्यालयमा कुनै पोसाक वितरण नभएको र सुन वाडाका ज्येष्ठ नागरिकहरूले सम्मान नपाएको सही छाप गरिएको आधार पेश गरिएको छ। पर्सा प्रहरीले प्रतिबन्ध लागु औषध सहित 3 जनालाई पक्राउ गरेको छ। प्रहरीले ठुलो मात्रामा प्रतिबन्ध लागु औषध डाइजोपाम नुरफिन फेनार्गन सहित 3 जना भारतीय नागरिकलाई नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय पर्साको मातहत रहेका प्रहरी चौकी इनारवाबाट प्रहरी नायब निरीक्षक सन्तोष केसीको कमान्डमा खटिएको प्रहरी टोलीले भारतबाट वीरगन्जतर्फ 3 जना शङ्कास्पद रूपमा हिँडी आउँदै गरेको अवस्थामा रोकी चेक जाँच गर्दा प्रतिबन्ध लागु औषध 479 एम्पुल फेनार्गन, 479 नुरफिन र 480 एम्पुल सहित 3 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक दीपक गिरीले जानकारी दिए। पक्राउ पर्नेमा भारत बिहार जिल्ला मोतिहारी ग्राम रामगढवा बस्ने 40 वर्षीय हेमताज आलम, वर्ष 20 को अजित कुमार मला, बस्ने वर्ष 20 को इम्तिहान आलम सहितलाई लागु औषध कसुरमा मुद्दा चलाइएको पर्साका डिएसपी गिरीले बताए। नेपाली काङ्ग्रेस संसदीय दलको बैठक आज बस्दैछ। बैठक दिउँसो 12:30 बजे नयाँ बानेश्वर स्थित संसद भवनको लहोत्से हलमा बस्ने पार्टीका प्रचार विभाग प्रमुख मिन विश्वकर्माले जानकारी दिए। बैठकमा आफ्ना सांसद डाक्टर सुनिल शर्मा पक्राउ प्रकरणबारे छलफल गर्ने काङ्ग्रेसले बैठक बोलाएको हो। आफ्ना सांसद पक्राउलाई लिएर पार्टीको घोर आपत्ति रहेको भन्दै बैठक बोलाइएको प्रचार विभाग प्रमुख विश्वकर्माले बताए। यस्तै बैठकमा भइरहेको अवरोधका विषयमा पनि छलफल हुने बताएको छ। ललितपुरको जावलाखेली स्थित सिँचाइ विभागमा तालाबन्दी गरेर धरनामा बसेका निर्माण व्यवसायीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। तालाबन्दी गरिसकेर धरनामा बसेका बेला प्रहरीले धरपकड गरेको नेपाल निर्माण व्यवसाय महासङ्घका महासचिव रोशन दाहालले जानकारी दिए। 1 बजेसम्म धरनाको कार्यक्रम थियो। तालाबन्दी गरिसकेर धरनामा बसिरहेका बेला प्रहरीले धरपकड गर्यो। उनले भने उनले आफूसहित वरिष्ठ उपाध्यक्ष एडी लामा, उपाध्यक्ष प्रकाश सेट्टी, खिम प्रकाश मल्ल, उपमहासचिव नरहरि थपलिया, सह कोषाध्यक्ष सन्तोष शाह लगायत 50 जना जति निर्माण व्यवसायीहरू जावलाखेल प्रहरीमा रहेको जानकारी दिए। बाँकी रकम भुक्तानी हुनुपर्ने, सबै आयोजनाहरूको एकमुष्ट म्याद थप हुनुपर्ने, मूल्य समायोजन हुनुपर्ने, निर्माण व्यवसाय मैत्री ऐन नियम लागू हुनुपर्ने, निर्माण व्यवसायहरूको माग सम्बोधनका लागि उच्च स्तरीय वार्ता टोली गठन हुनुपर्ने लगायतका माग राखेर निर्माण व्यवसायहरूले 14 साउनदेखि निरन्तर आन्दोलनमा छन्। उनीहरूले सडक विभागमा पनि तालाबन्दी गरेका थिए।
मदरसामा पढाउने नाममा लिएका कुल 600 बालबालिकालाई उद्धार गरिएको छ। मानव बेचबिखन विरुद्ध लखनऊ स्थित एसएसबी बेतियाका इन्स्पेक्टर मनोज कुमार शर्माले बालबालिकाहरूको उद्धार गरी एकजनालाई नियन्त्रणमा लिएको जानकारी दिए। सो सफल उद्धार कार्य डाक्टर सुचिता चतुर्वर्दी सदस्य उत्तर प्रदेश राज्य बाल अधिकार संरक्षण आयोग लखनऊ र संगीता शर्मा चाइल्ड लाइन लखनऊ प्रियङ्का कानुङ्गे अध्यक्ष राष्ट्रिय बाल संरक्षण आयोग नयाँ दिल्लीको निर्देशनमा गरिएको थियो। पक्राउ गरेका व्यक्तिसँग सोधपुछ गर्दा उनले मदरसाको ठेगाना बताए। त्यसपछि थाना पारा क्षेत्र लखनऊको सदौरा स्थित अवैध मदरसामा साँझ 5 बजे छापा गर्दा 12-12 नबालक बालबालिकाको उद्धार गरी थप 2 जनालाई हिरासतमा लिएको थियो। दुवै उद्धार कार्यमा कुल 18 बालबालिका र जम्मा 3 जनालाई नियन्त्रणमा लिएको छ। मदरसाको अवस्था देखेर सबै अधिकारीहरू अस्तबद्ध भए। बालबालिकालाई मानव जीवनका आधारभूत सुविधा विहीन राखिएको, पङ्खा छैन, बिजुली छैन, बालबालिकालाई खान पिउने सुविधा छैन, खेल्ने रमाउने सुविधा छैन, उर्दू पढाइको नाममा गरिब जनताका छोराछोरीलाई ल्याएर कपडा र झोला बनाउने काममा लगाइदिने प्रमाण फेला परेको छ। अहिले सबै बालबालिकाको काउन्सिलिङ चलिरहेको छ ताकि यी बालबालिकालाई कुन गतिविधिमा प्रयोग गर्दैछ भन्ने अन्य जानकारी पाउन सकिन्छ। मदरसामा उर्दू पढाउने नाममा सबै पदाधिकारीले गरिबका नाबालक बालबालिकासँग खेलेको अनुभव गरेका छन्। यी बालबालिकालाई पहिलो मोतिहारीमा रोकिएको थियो तर बाल कल्याण समिति मोतिहारीको ध्यान आकर्षण नगरी उनीहरूलाई त्यहाँबाट लिएर बसमा लखनऊ पठाउने व्यक्तिको जिम्मा लगाइएको थियो। बिहानै मानव बेचबिखन नियन्त्रण इकाइ क्षेत्रीय मुख्यालय एसएसबी बेतियाले 6 बालबालिकालाई पढाइको नाममा काम गराउनु मदरसामा लगिएको जानकारी पाए। लगतै यो खुफिया मिसन मुक्ति फाउन्डेसन दिल्ली राज्य बाल अधिकार संरक्षण आयोग लखनऊ चाइल्ड लाइन लखनऊ पारा पुलिस स्टेसन लखनऊ अल्पसंख्यक विभाग लखनऊ एक संयुक्त अभियान आहट सुरु गरेको थियो। यस कार्यमा मुख्य भूमिका निम्न अधिकारीहरूले खेलेका छन्। प्रियङ्का कानुङ्गे अध्यक्ष राष्ट्रिय बाल संरक्षण आयोग नयाँ दिल्ली डाक्टर सुचिता चतुर्वर्दी सदस्य उत्तर प्रदेश राज्य बाल अधिकार संरक्षण आयोग लखनऊ निरीक्षक मनोज कुमार शर्मा मानव बेचबिखन विरोधी इकाई क्षेत्रीय मुख्यालय एसएसबी बेत्या बिहार वीरेन्द्र कुमार सिंह मिशन मुक्ति फाउन्डेसन नयाँ दिल्ली संगीता शर्मा चाइल्ड लाइन लखनऊ ग्यासुद्दिन खान अल्पसंख्यक विभाग लखनऊ श्याम त्रिपाठी बाल आयोग लखनऊको सहभागिता रहेको थियो। अब समाचारमा व्यावसायिक विश्राम। घर बनाउन गाह्रो छ म्याडम। बेस स्ट्रङ भयो भने भइहाल्छ नि। बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ। गो प्रीमियर स्टील। अफ कोर्स। ओ मात्र प्रीमियर नेक्स्ट 500 डीले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको। नमस्कार। शिक्षा बिनाको संसार कहिले कल्पना गर्नु भएको छ? शिक्षा मानव जातिको तेस्रो चम्किलो आँखा भएकोले आजको युगमा यसको निकै ठूलो महत्व रहेको छ। शिक्षा बिना मानिस ज्ञानले अन्धो नै हुन्छ। कतिपय समुदायका व्यक्तिहरू अझै पनि शिक्षाबाट वञ्चित भएका छन्। अशिक्षाको कारणले गर्दा अहिले लाखौँ नेपाली युवाहरू विदेशिन बाध्य भएका छन्। अशिक्षाको कारणले गर्दा आम नेपालीहरू पराई भूमिमा रात दिन पसिना बगाउन बाध्य भएका छन्। कति नेपालीहरू आफ्नो ज्यान पनि गुमाइरहेका छन्। अशिक्षाको कारणले गर्दा र नेपालमा बेरोजगार भएपछि एउटा सुन्दर सपना बोकेर विदेशिने नेपालीहरू बाकसमा लास भएर नेपाल फर्किन बाध्य भएका छन्। कति त घरबार विहीन भएका छन्। त्यसैले तपाईँको ठाउँको सामुदायिक विद्यालयको के छ अवस्था जान्नुहोस्, बुझ्नुहोस्। कुनै समस्या देखिएमा हामीलाई जानकारी गराउनुहोला। जानकारीको लागि हाम्रो सम्पर्क नम्बर 9815116789, एनटिसी युजरको लागि 9844410883, यही नम्बरमा वाट्सएप समेत रहेका छन्। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। जनमत पार्टीबाट अनिता शाह केन्द्रीय सरकारमा मन्त्री बन्ने लगभग निश्चित भएको छ। जनमत पार्टी सरकारमा सहभागी हुने भएको खबरपछि अनिता मन्त्री बन्न लागेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनमत पार्टीकी सांसद अनिता देवी शाहलाई मन्त्री नियुक्त गर्ने लागेका छन्। प्रचण्ड मन्त्री परिषद अहिले नै 25 सदस्य छ। उनीहरूमध्ये एकलाई हटाएर शाहलाई मन्त्री बनाउने तयारी छ। माओवादी केन्द्रबाट मन्त्री भएका मध्ये एकलाई हटाउने सम्भावना रहेको छ। कसलाई फिर्ता बोलाउने भन्ने तय भएको छैन, स्रोतले भन्यो।
तर जनमतकी सांसद शाहलाई आइतबार मन्त्री नियुक्त गर्ने तयारी छ। जनमतले यसअघि नै उनको नाम सिफारिस गरेको थियो। जनमत पार्टीका प्रवक्ता डाक्टर शरद सिंह यादवले पनि भोलि वा पर्सिसम्म सरकारमा जाने सम्भावना रहेको स्वीकार गरेका छन्। किर्तिपुरको बल्खु खोलामा फँसेका दुईजना बालकको उद्धार भएको छ। शनिबार दिउँसो किर्तिपुर नगरपालिका दुई बल्खु खोला जिरो पोइन्टमा पौडी खेल्ने भएका दुईजना बालकको उद्धार गरेको प्रहरी वृत्त किर्तिपुरका डिएसपी राजु लामाले जानकारी दिए। कलङ्की बस्ने 11 वर्षीय सुमित आचार्य र 12 वर्षीय रिदम अधिकारी छन्। पौडी खेलिरहँदा पानीको बहाव एकासी बढेपछि उनीहरू खोलाको बिचमा फँसेका थिए। उनीहरू निस्किन नसकेपछि अरूले देखेर प्रहरीलाई बोलाएका थिए। प्रहरी वृत्त किर्तिपुरबाट खटिएको टोलीले उनीहरूको उद्धार गरेको हो। दुवै बालकलाई प्रहरीले वृत्तमा लगेको छ। परिवारलाई सम्पर्क गर्न प्रयास गरिरहेको छ। उनीहरूको स्वास्थ्य अवस्था पनि सामान्य रहेको प्रहरीले जनाएको छ। बझाङमा सेती नदीमा माछा मार्न गएका एक युवक बेपत्ता भएका छन्। दुर्गाथली गाउँपालिकाको मौरी बगर स्थित सेती नदीमा शुक्रबार साँझ माछा मार्ने क्रममा कैलालीको लम्की चुहा नगरपालिका 9 प्रतापपुरका 30 वर्षीय प्रकाश बम बेपत्ता भएका जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी तथा प्रहरी निरीक्षक रमेश दत्त अवस्थीले जानकारी दिए। बेपत्ता बम दुर्गाथली खाली 2 बौरी मगरमा मजदुर गर्दै आएका थिए। प्रहरीले उनको खोजी गरिरहेको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा अन्तिम चरणमा पुगेको जनाएको छ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार नतिजा प्रकाशनको तयारी अन्तिम चरणमा पुगे पनि कहिले प्रकाशित गर्ने भन्ने समय भने तोकिएको छैन। परीक्षा बोर्डका सूचना अधिकारी नारायण पोखरेलले नतिजा प्रकाशन भने अन्तिम चरणमा पुगेको जानकारी दिए। उनले भने प्रकाशनको काम अन्तिम चरणमा पुगेको छ, यही दिन प्रकाशित हुन्छ भन्ने भन्न सक्दिन। बोर्ड बैठक बस्नुपर्छ, जुन दिन पनि नतिजा प्रकाशित हुनसक्छ। उनका अनुसार यही साउन महिनाभित्र नतिजा प्रकाशित पनि हुनसक्छ, नभए भादो महिना पुग्ने सम्भावना पनि छ। देशभर भारी वर्षा भइरहेको छ। आज दिउँसोदेखि अझै धेरै पानी पर्ने पूर्वानुमान छ। पानी पर्ने क्रम सोमबारसम्म जारी रहने मौसम विभागले बताएका छन्। मनसुनको न्यून चापीय रेखा सरदर स्थानभन्दा उत्तरतिर नेपाल नजिक अवस्थित रहेको र भारत उत्तर प्रदेशको बिहार आसपासमा न्यून चापीय प्रणालीको पनि प्रभाव रहेकाले अघिल्ला दिनको तुलनामा बढी पानी पर्ने प्रक्षेपण छ। पानी पर्ने न्यून चापीय रेखा नेपालको अझै नजिक सर्ने सम्भावना छ। त्यसैले जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले शुक्रबार नै विशेष बुलेटिन जारी गर्दै भारी वर्षाको सम्भावना रहेकाले सतर्कता अपनाउन आग्रह गरेका थिए। जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान महाशाखा मौसमविद रोजन लामिछानेले आज दिउँसोदेखि पानी पर्ने क्रम झन बढ्ने बताएका छन्। आगामी सोमबारसम्म देशभर पूर्ण बदली हुने र पानी पर्न पूर्वानुमान गरिएको उनको भनाइ छ। गए रातिदेखि देशभर हल्कादेखि मध्यम वर्षा भइरहेको छ। बागमती प्रदेश नुवाकोट स्थित ककनी जलमापन केन्द्रमा भने 6 घन्टाको अवधिमा भारी वर्षा रेकर्ड भएको छ। अन्य स्थानमा भने हल्कादेखि मध्यम वर्षा भइरहेको छ। गत 24 घन्टाको अवधिमा भने कोशी बागमती र गण्डकीका 1-2 स्थानमा पनि भारी वर्षा मापन भएको छ। आज दिउँसोतिर पानी पर्ने क्रम बढ्ने नै देखिन्छ। मौसमविद लामिछानेले भने आइतबार र सोमबार अझै धेरै पानी पर्ने सम्भावना छ। अहिले सातै प्रदेशमा सामान्यदेखि पूर्णतया बदलीको अवस्था छ। यस्तो अवस्था सोमबारसम्म रहने सम्भावना छ। आज राति र भोलि भारीदेखि धेरै भारी वर्षाको पनि सम्भावना रहेको मौसमविद लामिछानेले जानकारी दिए। उनका अनुसार अहिलेसम्मको बादलको प्रकृति हेर्दा दिउँसो पख पानी पर्ने कम हुने र अपराहन पख फेरि पानी पर्ने सम्भावना देखिन्छ। उनले भने आज राति कोशी मधेस बागमती र लुम्बिनी प्रदेशका थोरै र बाँकी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना छ। त्यसै गरी भोलि गण्डकी लुम्बिनी कर्णाली र सुदूरपश्चिमका थोरै स्थानमा भारीदेखि भारी वर्षाको सम्भावना छ। जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले आज देशका अधिकांश नदीहरूको बहाव उल्लेख्य बढ्ने जनाएको छ। भोलि बागमती पूर्वी राप्ती पश्चिमी राप्ती बबई भेरी र महाकाली नदी तथा यी नदीका सहायक नदी तथा खोलाहरूको बाढी सतर्कता तह आसपास पुग्ने पूर्वानुमान छ। हस्त जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।